नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको निर्वाचन जेठ 4 गते एकै चरणमा गराउन प्रधानमन्त्री र निर्वाचन आयोगबीच सहमति। दलहरूको स्वागत। चुनाव सम्पन्न गर्न आयोगले माग्यो 12 अर्ब। अग्नि सापकोटाको अग्नि परीक्षा सुरु। एमसीसी अघि नबढाए महाभियोगको प्रस्ताव ल्याउने कांग्रेसको तयारी। सभामुखको भूमिकाप्रति एमालेको आपत्ति। गठबन्धनमा विवाद। नेपाली कांग्रेसको भ्रातृ संगठन नेतृत्वविहीन र तदर्थवादले सञ्चालन गर्दा संगठन लथालिङ्ग। गतिशील बनाउन नेतृत्वलाई सकस। तत्काल महाधिवेशन गर्न नेतृत्वमाथि चौतर्फी दबाव। सरकारी तथ्याङ्कमा कोरोना संक्रमण घटे पनि समुदायमा भयावह बन्दै। गम्भीर बिरामी भएपछि मात्रै परीक्षण। मृत्युदर पनि बढ्दो। एकै दिन 5000 भन्दा बढी संक्रमित। काठमाडौँ उपत्यकाका बधशालाहरू मापदण्ड विपरीत सञ्चालनमा। उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड। घर घरमा भित्रिँदै घातक रोग। नियमनकारी निकाय मुख दर्शक। भारतले आर्थिक वर्ष 2022-23मा नेपाललाई 12 अर्ब रुपैयाँ अनुदान दिने। गत वर्षको तुलनामा बढी पाउने। सबैभन्दा धेरै रकम भुटानको भागमा। र नेपाल र मरिसस बीच दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा पनि नेपाल विजयी। सुरुवातमै नेपालको अग्रतामा सुजल श्रेष्ठले गरे 1 गोल। अब समाचार विस्तारमा। विभिन्न अड्कलको अन्त्य गर्दै सरकार र निर्वाचन आयोग आगामी जेठ 4 गते एकै चरणमा स्थानीय निकायको निर्वाचन गर्ने अनौपचारिक सहमतिमा पुगेका छन्। अब निर्वाचन आयोगले गृह मन्त्रालय मार्फत निर्वाचनको मिति प्रस्ताव गरेर पठाएपछि मन्त्री परिषदले त्यसलाई अनुमोदन गर्नेछ। आज बिहान आफ्नै दल नेपाली कांग्रेसका नेताहरूसँगको छलफलमा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले जेठ 4 गते निर्वाचन हुने जानकारी गराएका थिए। एक रिपोर्ट। 5 दलीय सत्ता गठबन्धन बीच आगामी जेठ 4 गते एकै चरणमा स्थानीय निकायको निर्वाचन गर्ने सहमति बनेपछि निर्वाचन आयोगले समेत मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष त्यही मितिमा निर्वाचन गर्ने प्रस्ताव गरेको छ, जसमा प्रधानमन्त्री र आयोगका पदाधिकारीहरूले सहमति जनाएका छन्। ठूलै चलखेल नभई अब आगामी जेठ 4 गते एकै चरणमा स्थानीय निकायको निर्वाचन हुने पक्का पक्की समेत भएको छ। मंगलबार दिउँसो निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री देउवासँग भेट्नु अगावै अनौपचारिक रूपमा निर्वाचनको मिति भने बाहिरिसकेको थियो। बिहान नेपाली कांग्रेसको बागमती प्रदेशका सभापति इन्द्र बानिया लगायत नेताहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले जेठ 4 गते निर्वाचन हुने बताइसकेका थिए। यसअघि नै 5 दलीय सत्तारूढ गठबन्धन बीच 2074 सालमा निर्वाचित भएका स्थानीय निकायका जनप्रतिनिधिको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्ने सहमति बनेको थियो। स्थानीय तह निर्वाचन ऐन 2073मा स्थानीय निकायको निर्वाचन 1 वा त्योभन्दा बढी चरणमा सम्पन्न भए पनि पहिलो चरणको निर्वाचनलाई आधार मानेर जनप्रतिनिधिको कार्यकाल गणना हुने उल्लेख छ। त्यही अनुसार 2074 साल वैशाख 31 गते सम्पन्न स्थानीय निकायको निर्वाचनको पहिलो चरणमा विजयी जनप्रतिनिधिले कार्यभार ग्रहण गरेको 5 वर्ष आगामी जेठ 5 गते पूरा हुँदैछ। त्यसैले कानुनी झमेलाबाट टाढा रहन सरकार र निर्वाचन आयोग जेठ 4 गते स्थानीय निकायको निर्वाचन गर्ने अनौपचारिक सहमतिमा पुगेका हुन्। 79 साल ज्येष्ठ 4 गते बुधबारका दिन निर्वाचन गरौँ भनेर आयोगको तर्फबाट माननीय प्रमुख आयुक्तज्यूले प्रस्ताव गर्नुभयो र त्यो प्रस्ताव गरिरहँदा आफ्नो तयारी बारेमा पनि प्रमुख आयुक्तज्यूले बताउनुभयो। तयारीहरू सबै पुरा भएका छन् र अब घोषणा भएपछि गर्ने काम बाहेक अरू कुराहरू सबै सम्पूर्ण भइसकेको हुनाले प्रस्ताव मितिमा निर्वाचन गर्न सकिने कुराको एस्युरेन्स प्रमुख आयुक्तज्यूले दिनुभयो। उता स्थानीय निकायको निर्वाचन अगावै केही ऐन कानुन संशोधन र निर्माण गर्नुपर्ने बाध्यता छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निरन्तर संसद अवरुद्ध गर्दै आएको कारण स्थानीय निकायको निर्वाचन गर्न आवश्यक ऐन कानुन निर्माणमा केही समस्या भने देखिन सक्छ। तर एमाले जिम्मेवार प्रतिपक्षको भूमिकामा आएको खण्डमा भने सहजै आवश्यक ऐन कानुन बन्न सक्नेछ। सरकारलाई स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न दबाब दिँदै आएको
प्रमुख प्रतिपक्षी एमाले समेत सरकारको निर्णयलाई अस्वीकार गरेर अगाडि बढ्ने सम्भावना देखिँदैन। नेकपा एमाले 5 गतेभन्दा उता लाने पक्षमा छैन, लान दिँदैन। 5 गतेभित्र संविधानभित्रकै हुन्छ, समय अवधिभित्रकै हुन्छ, म्यादभित्रकै कुरा हुन्छ। त्यससम्म एमालेको कुनै कुरा हुँदैन, समर्थन हुन्छ, सहयोग हुन्छ। फेरि त्योभन्दा पर लैजाने, चलखेल गर्ने, त्यसलाई पर धकेल्ने खालको कुनै षड्यन्त्र भयो, कुनै योजना भयो भने फेरि त्यसमा नेकपा एमाले खबरदारी गर्छ। मङ्गलबारको छलफलमा आयोगले प्रस्ताव गरेको मितिमा प्रधानमन्त्रीले सहमति जनाएपछि आगामी 2 दिनभित्र निर्वाचन आयोगले गृह मन्त्रालयमा चुनावको मिति सम्बन्धी प्रस्ताव पेश गर्नेछ। आयोगको प्रस्तावलाई गृह मन्त्रालयले मन्त्री परिषदको बैठकमा पेश गरेपछि औपचारिक रूपमा चुनावको घोषणा हुनेछ। यसअघि निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल जेठ 5 गतेसम्म मात्र कायम रहने तथा त्यसअघि नै निर्वाचन गर्नुपर्ने भन्दै सरकारलाई ताकेता गर्दै आइरहेको थियो। त्यस्तै निर्वाचन आयोगले आगामी जेठ 4 गते प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनमा 12 अर्ब रुपियाँ खर्च माग गरेको छ। अहिले केहीले बुझेर र केहीले नबुझेरै बहस र चर्चामा ल्याएको विषय हो एमसीसी सम्झौता। नेपाल सरकारले अमेरिकासँग एमसीसी सम्झौता गरेको झन्डै 5 वर्ष बितिसकेको छ। तर यो अवधिमा यही सम्झौताका कारण नेपालको राजनीतिमा निकै उथल पुथल समेत आएको छ। साथै पहिले सभामुख अग्निप्रसाद सापकोटा समेत यही सम्झौताका कारण विवादमा तानिन थालेका छन्। एक रिपोर्ट। केही दिन अगाडि मात्र सत्ता गठबन्धनको छलफलका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता तत्काल नै संसदबाट पारित गर्नुपर्ने भन्दै गठबन्धनका अन्य दललाई चेतावनी दिएका थिए। त्यही आधारमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सभामुख अग्निप्रसाद सापकोटाको सहयोगमा प्रतिनिधि सभाको बैठक नै सार्न लगाएका छन्। प्रधानमन्त्रीले गठबन्धनमा रहेका दलहरूलाई यथाशीघ्र एमसीसी सम्झौता संसदबाट पारित गर्न दबाब दिन थालेपछि सभामुखले गत आइतबार नै बस्नुपर्ने प्रतिनिधि सभाको बैठक माघ 26 गतेसम्मलाई स्थगित गरेका थिए। सभामुखको यो कदमबाट रुष्ट बनेको नेपाली काङ्ग्रेसले एमसीसी सम्झौताकै कारण गठबन्धन तोड्न सक्ने सम्भावना बढेर गएको छ। अन्तिम अस्त्रका रूपमा काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर सभामुख नै हटाएर एमसीसी सम्झौतालाई संसदमा प्रवेश गराउने तयारी गरेको समेत बुझिएको छ। 14 सांसदलाई कारबाही नगरेको भन्दै सभामुख सापकोटासँग रुष्ट बनेको एमाले यसलाई सभामुखसँग बदला लिने तथा सत्तारूढ गठबन्धनमा भाँजो हाल्ने अवसरका रूपमा सदुपयोग गर्ने रणनीति बनाएको छ। सभामुखलाई हटाएको खण्डमा एमसीसी पारित गर्न सघाउने तयारी एमालेको छ। त्यसको लागि निरन्तर प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू छलफलमा जुटेका छन्। यो अन्दाज गरेर यसो होला उसो होला होइन, जुन परिस्थिति विकसित भएर आउँछ, विकसित भएको परिस्थिति अनुसार पोलिटिकल पार्टीहरूले आफूलाई पुनर्व्यवस्थित गर्नुपर्छ, रिअर्गनाइज गर्नुपर्छ। आज जे छ त्यही अनुसार गर्ने हो। भोलि परिस्थिति परिवर्तन भयो, अन्तर्विरोधको स्थितिमा परिवर्तन भयो भने स्वाभाविक त्यसै अनुसार नै चल्नुपर्छ। नेपाली काङ्ग्रेससँग कुरा मिलेको खण्डमा एमाले सभामुख विरुद्ध केही दिनमै महाभियोग प्रस्ताव दर्ता गर्ने बुझिएको छ। अमेरिकी सहयोग कार्यक्रम एमसीसीलाई रोक्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सक्दो प्रयास गरिरहेका छन्। तर काङ्ग्रेस र एमाले सभामुखलाई तारो बनाएर एमसीसीलाई अगाडि बढाउने प्रयास गरिरहेका छन्। यता माओवादी केन्द्र र एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पास गर्न नसकिने अडान यथावत नै राखेका छन्। यस्तो अवस्थामा माओवादी केन्द्रबाट सभामुख बनेका अग्नि सापकोटाले एमसीसीलाई टेबल गर्न अवरोध गर्न सक्ने बुझाइका साथ एमालेसँग नेपाली काङ्ग्रेस नजिकिएको बुझिएको छ। एमाले अध्यक्ष ओलीले एमसीसी पारित गर्न साथ सहयोग गर्ने तर त्यसका लागि सभामुख हटाउनु पर्ने प्रस्ताव देउवा समक्ष राखिसकेका छन्। त्यसपछि भद्र सहमति अनुसार देउवालाई चुनावसम्म सरकार सञ्चालनमा समेत एमाले साथ दिनेछ। तर नेकपा एकीकृत समाजवादीका सचिव तथा संसदमा प्रमुख सचेतक जीवनराम श्रेष्ठले सभामुखलाई महाभियोग लगाउने विषय आफूले सुनेको भए पनि त्यो कदम अलोकतान्त्रिक हुने टिप्पणी गरेका छन्। मैले पनि बजारमा चाहिँ नि नेकपा एमाले सभामुखलाई महाभियोग लगाउने अरे भन्ने कुरोहरू चाहिँ नि सुन्नमा आएको छ। तर एउटा कुरा के हो भन्दाखेरि दलको आफ्नो स्वार्थको लागि यो भएको व्यवस्थालाई चाहिँ नि खलबल्याउने खालका कामहरू गर्नु हुँदैन र यसले चाहिँ नि लोकतन्त्रलाई नै एउटा चाहिँ नि असर पार्ने कामहरू गर्छ र कुनै दलको आफ्नो आग्रह र पूर्वाग्रहको आधारमा कसैप्रति आरोप लगाउने
र सिङ्गो संसदलाई नै अवरुद्ध गर्ने, लोकतन्त्रको एउटा अभ्यास गर्न नदिने काम भनेको त्यो नितान्त गलत हो। सभामुखमाथि पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव पेश भएमा त्यस उप छलफल भएर 2/3 पारित भए पदमुक्त हुने संवैधानिक व्यवस्था छ। संविधान अनुसार सभामुख विरुद्ध एमाले महाअभियोग प्रस्ताव पेश गर्ने तयारी गरिरहेको बुझिएको छ। काङ्ग्रेससँग कुरा मिले लगत्तै उसले प्रस्ताव पेश गर्नेछ। नेपाली कांग्रेसको भातृ तथा शुभेच्छुक संस्थाको महाधिवेशन हुन नसकेको लामो समय भए पनि अझै संहिता अनुकूलको विधान परिमार्जन गरेर महाधिवेशन गराउने छाँटकाट देखिएको छैन। कांग्रेसका तरुण दल, नेपाल विद्यार्थी संघ, महिला संघ, किसान संघ, आदिवासी जनजाति संघ, नेपाल दलित संघ लगायतका 13वटा भातृ संस्था, 18वटा शुभेच्छुक संस्थाको महाधिवेशन नभएर ती संस्था नै लथालिङ्ग भनेका छन्। एक रिपोर्ट। नेपाल विद्यार्थी संघको यथाशीघ्र महाधिवेशन गराउन माग गर्दै विद्यार्थीहरूले नेपाली कांग्रेसका उपसभापति र महामन्त्रीहरूलाई ध्यानाकर्षण पत्र नै बुझाइसकेका छन्। खासै अब पार्टीको चाहिँ चुनाव नहुँदै गर्दा वैधानिकता गुम्छ भन्दै गर्दाखेरि नेवी सङ्घको पनि वैधानिकता गुम्छ भन्ने अलिकति हाम्रो अग्रज दाइहरूले हेर्नु पर्यो। नेवी सङ्घको विधान पनि ख्यान गर्नु पर्यो। विधानमा पार्टीमा चाहिँ अब जुन नैतिकता गुम्छ भन्दै गर्दा विधान विपरीत काम हुन्छ भन्दै गर्दा नेवी सङ्घको पनि विधान विपरीत काम हुन्छ भन्दै गर्दा नेवी सङ्घको चुनाव गर्नु पर्यो। मुख्य कुरा चाहिँ छिटोभन्दा छिटो चुनाव हुनेछ। 6 महिनाभित्र महाधिवेशन गर्ने गरी नेपाली कांग्रेसले 2076 साल माघ 16 गते नेपाल विद्यार्थी संघमा राजीव ढुङ्गानालाई अध्यक्ष बनाएको थियो। ढुङ्गाना नेतृत्वमा 110 सदस्यीय कमिटी बनाउने भनिए पनि 10 पदाधिकारीमा सीमित छ। महिला संघका अध्यक्ष उमा रेग्मी, दलित संघका अध्यक्ष मीनबहादुर विश्वकर्मा, तरुण दलका अध्यक्ष जितजङ बस्नेत, नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना र मुस्लिम संघका अध्यक्ष अब्दुल सत्तार नेपाली कांग्रेसको केन्द्रीय सदस्य छन्। बस्नेत, ढुङ्गाना र सत्तार 14औं महाधिवेशनबाट नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन् भने रेग्मी र विश्वकर्मालाई सभापति शेरबहादुर देउवाले मनोनित गरेका हुन्। कांग्रेस उपसभापति धनराज गुरुङ अब सबै भातृ संस्थाका बारेमा पार्टीले निर्णय लिने बताए। कोभिड-19 कारणले गर्दाखेरि केन्द्रीय समिति बस्न नसक्ने अवस्था रहेकाले कार्य सम्पादन समिति गठन भएको छ र कार्य सम्पादन समितिमा यो चाहिँ नि छिटो हामी बसेर यसलाई टुङ्ग्याउँछौँ। भातृ संस्थाहरूको चाहिँ सबै कुराहरू औपचारिक रूपमा त हाम्रो छलफल जारी छ अहिले पनि र यसलाई औपचारिकता दिएर टुङ्ग्याउने कुरा कार्य सम्पादन समितिले गर्छ। त्यो चाहिँ कहिले हुन्छ? यो अब धेरै लाग्दैन, हाम्रो हप्ता दिन हामीलाई गृह कार्य गर्न लाग्ला, त्यही भित्र हप्ता दिनभित्रै टुङ्ग्याउने गृह कार्य भइरहेछ। नेपाली कांग्रेस पार्टीको विधानअनुसार उनीहरू स्वतः पदमुक्त भइसकेका छन्। विधानको धारा 42मा भातृ संघको कार्य समितिका पदाधिकारी वा सदस्य पार्टीको कुनै पनि तहको कार्य समितिमा निर्वाचित वा मनोनित भए उसको भातृ संघको पद स्वतः रिक्त हुने उल्लेख छ। 2073 मङ्सिरदेखि तरुण दलको अध्यक्ष बनेका जितजङ बस्नेत नेतृत्वको कमिटी 5 वर्षदेखि अपूर्ण छ। 95 सदस्यीय कार्य समितिमा 4 जना पदाधिकारीले 5 वर्ष बिताएका छन्। 3 वर्षे कार्यकाल हुने तरुण दलमा बस्नेत नेतृत्वको कार्य समितिले थप 2 वर्ष बिताइसक्दा पनि नयाँ नेतृत्व आएको छैन। तर अब बस्ने नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले निर्णय लिने महामन्त्रीको भनाइ छ। आभारी छु। तपाईहरुले पार्टीको उपसभापति, महामन्त्री लगायतको साथीहरूसँग अन्तर्क्रिया गरिसक्नु भएको छ। त्यसैले तिनै कुराहरू त्यो कुरा दोहोर्याउन्न। हामी आजै पनि अहिले हाम्रो एउटा अन्तर्पार्टी छलफल छ र त्यस पछाडि हामी आजै पनि पदाधिकारी साथीहरू बस्छौँ। यही हप्ता केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने गरिकन हामी तयारी गरिरहेका छौँ। केन्द्रीय कार्य सम्पादन समितिमा भातृ संस्था, शुभेच्छुक संस्था यसको एउटा एजेन्डा बन्छ नै र त्यसको आधारमा निर्णय पनि हुन्छ। 2073 असोजमा भएको महाधिवेशनबाट उमा रेग्मी अध्यक्ष भएको महिला संघको पनि महाधिवेशन भएको छैन। रेग्मी महिला बालबालिका मन्त्री र पार्टीको केन्द्रीय सदस्य भइसक्दा पनि महिला संघले नयाँ नेतृत्व पाएको छैन। महिला संघको अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष पार्टीको केन्द्रीय सदस्य भएपछि महिला संघमा नयाँ नेतृत्वको खडेरी छ। नेपाल दलित संघ 1 दशकदेखि मीन विश्वकर्माको नेतृत्वमा छ। 3 वर्षे कार्यकाल रहेको संघको चौथो महाधिवेशन 2069 सालमा सम्पन्न भएको 10 वर्ष बितिसकेको छ। 2064 सालमा गठन भएको किसान संघले अहिलेसम्म महाधिवेशन गरेको छैन। नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल भूतपूर्व सैनिक संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ, नेपाल ठाकुर समाज, नेपाल प्रेस युनियन,
नेपाल प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, नेपाल सांस्कृतिक सङ्घ र नेपाल लोकतान्त्रिक शेर्पा सङ्घको महाधिवेशन भएको छैन। नेपाल आदिवासी जनजाति सङ्घका अध्यक्ष इन्द्रबहादुर गुरुङले त केही दिनअघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राजीनामा नै बुझाएका छन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको परराष्ट्र नीति अध्ययन सम्बन्धी उपसमितिले परराष्ट्र नीति सम्बन्धी अध्ययनको काम आरम्भ गरेको छ। नेपालको परराष्ट्र नीति कस्तो बनाउने भनेर उक्त उपसमितिले अध्ययन गरी प्रतिवेदन पेश गर्नेछ। एक रिपोर्ट। उपसमितिका संयोजक दीपक प्रकाश भट्टका अनुसार अहिले प्रारम्भिक काम मात्रै सुरु भएको छ। बाँकी काम कोरोनाको प्रकोप कम भएपछि मात्रै हुनेछ। यसअघि विभिन्न समयमा भएका विभिन्न अध्ययनहरूलाई समेत ध्यानमा राखी प्रतिवेदन तयार पारिने भट्टको भनाइ छ। पूर्व परराष्ट्र सचिवहरू र पूर्व राजदूतहरू र अन्तर्राष्ट्रिय मामिलाका विविध क्षेत्रका विज्ञहरूसँग सिरिज वाइज हामी छलफल गर्छौँ र परराष्ट्र मन्त्रालयले बनाइरहेको नीतिमा पनि हामी अन्तर्क्रिया गर्छौँ। र मैले अघि भने जस्तो इन्टरफेस दुईटैको भेट कहाँ हुन्छ त भनेको नीति निर्माणमा सरकारले गरिरहेको कामलाई संसदीय समितिले पनि, किनकि यसको काम मूल काम त नीति निर्माण त संसदको काम हो, त्यसैले यसलाई जोड्ने काम यो होस् भनेर यो हामीले नयाँ अभ्यासको थालनी गरेका हौँ। यसअघि पनि यस किसिमका समितिहरू गठन भएको र ती समितिहरूले पर्याप्त अध्ययन गरेको, तर त्यस्ता अध्ययनहरूको प्रभावकारी कार्यान्वयन भने नभएको परराष्ट्रविद शम्भुराम सिमखडाको भनाइ छ। अहिलेको समयमा समय सापेक्ष परराष्ट्र नीतिका लागि उपसमिति आवश्यक रहेको, तर यसको कार्यान्वयनमा भने जोड दिइनुपर्ने उनको भनाइ छ। मूल कुरा चाहिँ एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणबाट महत्त्वपूर्ण घडीमा समिति बनेको छ। सबै पार्टीहरूको बीचमा सहमतिको वातावरण निर्माण गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि जान एउटा राम्रो भूमिका खेल्न सक्यो भने यो समिति चाहिँ पुराना समिति र यस्ता किसिमकाहरूको भन्दा अलि भिन्दै र यसको सान्दर्भिकता र महत्त्व देखाउन सफल हुन्छ जस्तो मलाई लाग्छ। नेपालको परराष्ट्र नीति समय सापेक्ष परिमार्जन गर्नका लागि गत पुस 25 गते 5 सदस्यीय उपसमिति गठन गरिएको थियो। भट्टको संयोजकत्वमा बनेको उक्त उपसमितिमा नेपाली काङ्ग्रेसबाट पुष्पा भुसाल, माओवादी केन्द्रबाट सुधन किराती सदस्य छन्। त्यस्तै एकीकृत समाजवादीबाट सरला यादव र जसपाबाट रेणुका गुरुङ सदस्य रहेका छन्। सरकारले दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपैयाँ कायम गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले किसानका लागि दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपैयाँ कायम गरेको जानकारी दिए। बैठकले दुधको मूल्य 56.04 रुपैयाँ कायम गरेसँगै 13.17% अर्थात् 6.52 रुपैयाँले दुधको मूल्य वृद्धि भएको छ। बैठकले विश्व बैंकको 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ भने सफा हिमाल अभियान 2022मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी र धरौटी बापतको दस्तुरमा छुट दिने निर्णय गरेको छ। क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने। बैठकले शिक्षक अस्पताल स्थापनाका लागि सैद्धान्तिक स्वीकृति समेत प्रदान गरेको छ। त्यस्तै बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक सिलु मानन्धरलाई नियुक्त गरेको छ भने नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा जाजरकोटका समीरजङ शाहलाई नियुक्त गरेको छ। त्यस्तै बुधबार सुनाम लोसारका अवसरमा सार्वजनिक विदा दिने निर्णय पनि भएको छ। मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दङ्गाललाई सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। कर्णाली प्रदेशमा सरकार र प्रतिपक्षी दल नेकपा एमाले बीच संसदको गतिरोध खुलाउन 7 बुँदे सहमति भएको छ। यसअघि नेकपा एमाले आफ्ना माग सम्बोधन नगरेको भन्दै प्रदेश सभा बैठक अवरोध गर्दै आएको थियो। सहमतिसँगै अब बैठक सञ्चालन गर्न एमाले अवरोध नगर्ने भएको छ।
प्रदेशसभाको 9औं बैठकमा एमाले विभिन्न माग राखेको थियो। एमाले प्रदेश सरकारले सञ्चालन गरेका पुराना अलपत्र योजनाहरूलाई पूर्णता दिनुपर्ने, विगतमा प्रदेश सरकारले छानेर पूरा हुन नसकेका आयोजनामा बजेट व्यवस्थापन गर्नुपर्ने र बजेट संशोधन हुनुपर्ने माग अघि सारेको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फेरबदल भएको कार्यविधि संशोधन गर्नुपर्ने, सदनलाई पर्याप्त बिजनेस दिनुपर्ने, क्षेत्र विकास कोषको बजेट सबै क्षेत्रमा पठाउनुपर्ने माग एमालेको थियो। मागलाई सम्बोधन गर्नका लागि माओवादीका नेता तथा पूर्व मन्त्री नरेश भण्डारीको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। मंगलबार बिहान सभामुख राजबहादुर शाहीको अध्यक्षतामा बसेको बैठकले विभिन्न 6 वटा निर्णय गर्दै प्रतिपक्षी दल एमाले संसद सञ्चालनमा सहयोग गरेको छ। एमाले प्रदेश सभा मार्फत सरकारलाई ध्यानाकर्षण गराएका विषयहरूलाई कार्यान्वयन गर्नमा सरकार सकारात्मक भएको र दुई पक्षबीच 7 मुदे लिखित सम्झौता भएको छ। सम्झौतामा 15 लाख भन्दा कम रकम विनियोजन गरिएका योजनाहरू कार्यान्वयन नगरिने र आगामी दिनमा यही मापदण्डका आधारमा योजना तर्जुमा गरिने उल्लेख गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 5,583 जनामा कोरोना भाइरस पुष्टि हुँदा 8,276 निको भएका छन्। पछिल्लो 24 घण्टामा गरिएको 10,776 जनाको पीसीआर परीक्षण गर्दा 3,657 जना र 6,898 जनाको एन्टिजेन परीक्षण गर्दा 1,926 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1,907 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमण पश्चात 8,267 जना संक्रमण मुक्त भएका छन्। कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। देशभरमा 74,632 सक्रिय संक्रमित छन्, जसमा 73,178 जना होम आइसोलेसनमा छन् भने 1,475 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 279 जना आइसियु र 50 जना भेन्टिलेटरमा उपचार छन्। यस्तै पछिल्लो 24 घण्टामा 3,79,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। ओमिक्रोन छिटो फैलिने भएकाले धेरै मानिस संक्रमित भए। दक्षिण अफ्रिका, फ्रान्स, बेलायत लगायतका राष्ट्रको अवस्थालाई हेर्दा पनि ओमिक्रोन एकदम छिटो गतिमा उत्कर्षमा पुग्ने र त्यति नै छिटो तल झरेको देखिन्छ। नेपालमा समेत संक्रमितको संख्यामा बिस्तारै कमी आइरहेको छ, तर मृतकको संख्या भने बढ्दै गएको छ। एक रिपोर्ट। माघ 6 गते एकै दिन 12,338 जनामा कोरोना संक्रमित पुष्टि भएको थियो। त्यस दिन 27,497 जनाको कोरोना परीक्षण भएको थियो। उक्त दिन महामारी सुरु भए यताकै सबैभन्दा धेरै संक्रमित भेटिएका थिए। उक्त दिन संक्रमण दर 44.8% थियो। दैनिक संक्रमण दर बढ्दै जाँदा माघ 5 गते 52.6%मा कोरोना भाइरसको संक्रमण देखिएको थियो, जुन परीक्षण गरिएको मध्ये आधा भन्दा धेरैलाई कोरोना देखिएको हो। माघ 8 गते 50.8% अर्थात् परीक्षण गरिएको मध्ये आधा जनसङ्ख्यालाई कोरोना पोजिटिभ देखिएको थियो। अहिले दैनिक गरिने परीक्षणको संख्या अनि परीक्षण कम भएपछि संक्रमण पुष्टि पनि कम देखिएको छ। जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य परीक्षणको दायरा घटाउँदा संक्रमित कम पहिचान भएको बताउँछन्। तर सरकारले परीक्षण निशुल्क गर्ने र समुदायमा फैलिएको संक्रमणलाई पहिचान गर्न सक्ने हो भने दैनिक हजारौंको संख्यामा संक्रमित पहिचान गर्न सकिने डाक्टर आचार्यको भनाइ छ। मान्न तयार छैन। अहिले सरकारले पीसीआर र एन्टिजेन टेस्ट एकदमै कम गरेको छ। यदि सरकारले 50,000 टेस्ट गर्यो भने अहिले पनि 50% 25,000 मान्छे पोजिटिभ देखिन्छन्। अब पीसीआर 15,000 गरियो भने 7,000 होला। तपाईँको एन्टिजेन 10,000 गर्यो भने 2,000 होला। त्यसकारण अहिले नेपाल सरकारले गरिरहेको पीसीआर या एन्टिजेनलाई म मान्न तयार छैन। सरकारले जति बढी टेस्ट गर्न सक्यो त्यति हो। तर मेरो एउटा कुरा के हो भने जति पनि नागरिकहरू पीसीआर र एन्टिजेन गर्छन् सरकारले पूर्ण रूपमा यसलाई फ्रीमा गराउनुपर्छ। कुनै पनि नागरिकबाट पैसा लिन हुँदैन। पछिल्ला दिनमा कोरोनाका कारण मृत्यु हुनेको संख्या बढ्न थालेको छ। दोस्रो लहरको केही मन्थन हुँदै गर्दा कुनै दिन मृत्युको संख्या शून्यमा झरिसकेको थियो। अन्य दिन 2 जनाको हाराहारीमा दैनिक मृत्यु हुने गरेको थियो।
माघ 8 गते 16 जनाको मृत्यु भएको हो। तेस्रो लहरमा मृत्यु भएको यो सबैभन्दा धेरै हो। त्यस्तै माघ 13 गते 15 जनाको मृत्यु भएको थियो। 14 गते 10, 15 गते 6 र 16 गते एकै दिन 32 जनाको मृत्यु भएको तथ्याङ्क मन्त्रालयले सार्वजनिक गरेको थियो। यस अगाडि छुटेका समेत गरेर प्राप्त भएको तथ्याङ्क भन्दै सार्वजनिक गरेको हो। माघ 17 गते 8 जना र 18 गते 9 जनाको मृत्यु भएको छ। नेपालमा दोस्रो लहरमा सबैभन्दा बढी भयावह रूपमा फैलिएको ओमिक्रोनले घातक नहुने भने तापनि मृत्युदर थपिँदै जाँदा चिन्ता थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अझै केही दिन मृतकको सङ्ख्या बढ्ने बताउँछन्। संक्रमण पुष्टि हुने सङ्ख्या एउटा उचाइमा पुगेको केही समयपछि त्यसको जोखिम, त्यसको अस्पताल भर्ना हुने दर र त्यसका कारण पर्ने प्रभावहरू भनेको मृत्युको तथ्याङ्क त्यसको केही समयपछि बढ्ने गरेको देखिन्छ। किनभने आज संक्रमण पुष्टि भएको मान्छेको स्वास्थ्य बिग्रिने, अस्पताल भर्ना हुने भनेको 5-7 दिन 10 दिनपछि होला। त्यसपछि मृत्यु हुने अवस्थासम्म पुग्नलाई अझै केही दिन लाग्ने हुन्छ। त्यो कारणहरूले एउटा प्राविधिक पक्ष त्यो हो। अर्को अब सङ्क्रमणको अहिलेको घटिरहेको सङ्ख्यालाई हामीले पूर्ण रूपमा जोखिम घटेको भनेर भन्न त सक्दैनौँ। यद्यपि ओमिक्रोनको अरू देशहरूको अनुभव हेर्दा सङ्क्रमण स्वाट्टै बढेर जाने र छोटो समयमा घट्ने अनुभव नै छ। अहिले अधिकांश सङ्क्रमित होम आइसोलेसनमा छन्। उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा चासो राख्ने र उनीहरूबाट समुदायमा सङ्क्रमण नफैलियोस् भन्नका लागि सङ्क्रमितको खोजी गर्न सकिएको छैन। न सबै नागरिकलाई स्वास्थ्य परीक्षण गर्न सहज नै पाइएको छ, जसका कारण यति बेला घर घरमा सङ्क्रमित छन् तर पहिचान भएका छैनन्। यसले अझै सङ्क्रमण फैलिन सक्ने खतरा बढेको छ। फोहोरको सहर काठमाडौँका खाद्यान्न पसलदेखि बधशालासम्म निकै अव्यवस्थित छ। नियम विपरीत सञ्चालनमा रहेका बधशालाहरूका कारण घर घरमा पाक्ने मासुसँगै रोग पनि भित्रिरहेको कुरामा शङ्का गर्ने ठाउँ छैन। खाद्य वस्तुमै देखिएको यस्तो अस्तव्यस्ततामा समेत सम्बन्धित निकाय भने चुप देखिएको छ। एक रिपोर्ट। काठमाडौँवासीका लागि सफा अनि स्वस्थ खाना खान निकै गाह्रो कुरा बन्दै गएको छ। पछिल्लो समय अझै मांसाहारी वस्तुहरू अस्वस्थ बन्दै गइरहेको छ, जसको एक उदाहरण पशु वध गर्ने तथा वितरण गर्ने स्थानको सरसफाई हो। भन्किरहेको झिङ्गाका बीचमा मासुको बिक्री वितरण भइरहेको छ। काठमाडौँका अधिकांश बधशाला स्वास्थ्यका कुनै पनि मापदण्ड पालना नगरी सञ्चालनमा छन्। यो दृश्य कालीमाटी तरकारी बजार स्थित माछा बजारको हो। यहाँ 5 मिनट उभिएर बस्न पनि हम्मे पर्छ। तरकारी बजारबाट आएको फोहोर एक कुनामा थुपारिएको छ त अर्को कुनामा माछाको व्यापार भइरहेको छ। यहाँ न त कुनै प्राविधिक भण्डारण छ न त सफा पानीले माछा पखालिन्छ। तर यहाँका व्यापारी भने आफूहरूले उक्त स्थान सफा राखेको भन्न पछि पर्दैनन्। फोहोर त खासै अब बजारै यस्तै छ। सफा त सफा हेर्नुहोस्, कति हामीहरू सफा गरेर मेन्टेनेन्समै गरेर हो, मेन्टेनेन्समा गरेर छैन त्यस्तो छैन। सफा त सबै एकदम सफा गरेर राखेको छ हामीहरू। माछाको काममा त फोहोर त जैसे पनि भइहाल्छ। अब फेरि बेलुकासम्म त अहिले साफ गरेर फेरि राख्ने, फेरि फालिदिने बेलुका। यता यस्तो फोहोरका माझ पनि बाक्लो रूपमा उपभोक्ताहरू माछा खरिद गर्न पुग्छन्। सरसफाइबाट सन्तुष्ट नभए पनि किन्नु परेको उपभोक्ताहरू बताउँछन्। पसलमा नभेटिने भएपछि आफैले घरमा लगेर सफा गरेर खाने गरेको उपभोक्ताहरू बताउँछन्। अब सफा त अब त्यस्तै हो, अब पानीको होइन त्यति हुनै छैन होइन, सफा त के हुनु र अब आफूले गएर घरमा सफा गर्ने हो, त्यही हो। नेपाल सरकारले पटक पटक बधशाला सञ्चालन सम्बन्धी ऐन बनाएको छ। पछिल्लो पटक नेपाल सरकारबाट बधशाला सञ्चालन सम्बन्धी ऐन 2055लाई संशोधन गरेर बधशालाको अनुगमन र नियमनको अधिकार स्थानीय सरकारलाई सुम्पिएको छ। तर स्थानीय सरकारले सो ऐन कार्यान्वयन गर्ने नाममा करोडौं रकम मात्रै सिद्धाउने तर नियमन भने नगर्ने गरेको उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन बताउँछन्। आम उपभोक्ता अत्यन्त दुईटा कारणले असहज अवस्थामा छ। एउटा त अस्वस्थ मासु खान बाध्य छ, अर्को अस्वस्थ मासु खान वा खुवाउन रोक्ने नियमन गर्ने निकायहरू आफैमा पैसा बचाउने अथवा चाहिँ त्यो जुन बजेट छ त्यो बापतको त्यो बजेट सिद्ध्याउनमा मात्र लागिरहेको। लामो समयदेखि उपभोक्ता अधिकार कर्मीहरूले यस विषयमा आवाज उठाउँदै आए पनि सम्बन्धित निकायबाट खासै अनुगमन तथा कारबाही अगाडि बढेको भने पाइँदैन।
काठमाडौँ महानगरपालिकाको अनुगमन सम्हाल्दै आएकी उपप्रमुख हरिप्रभा खड्की महानगरपालिकाबाट अनुगमन तथा नियमनको प्रयासहरू भने पर्याप्त रूपमा भइरहेको दावी गर्छिन्। तर महानगरपालिका बाहिर बधशाला सञ्चालन गरेर प्याकेजिङ सिस्टम अगाडि बढाउन लागि उनी बताउँछिन्। अब हामीले चाहिँ बधशाला नै काठमाडौँबाट पर राखेर जहाँ चाहिँ बस्ती नभएको ठाउँ छ हैन, त्यहाँ चाहिँ काटकुट गरेर त्यहाँ सबै प्याकिङ गरेर चाहिँ ल्याएर चाहिँ फ्रिजमा चाहिँ राखुन् र मलाई यो चाहियो भन्दाखेरि त्यहीँबाट चाहिँ निकालेर किनेर लैजान सक्नु। त्यो समय लाग्छ हेर्नुहोस्, तर कन्सेप्ट त छ नि त। बधशालाहरूमा त छुट्टै पशुवध गर्ने स्थान बनाइएको हुन्छ। यहाँ त राम्रो भण्डारण पनि छैन। बधशालाहरूमा देखिएको यस्तो चरम लापरवाहीका कारण जनस्वास्थ्यमाथि ठूलो खेलवाड भइरहेको छ, जसका कारण संक्रामक रोगहरू फैलिने जोखिम समेत बढेको छ। आम मानिसको स्वास्थ्यलाई मध्यनजर गर्दै सम्बन्धित निकायले समयमै प्रभावकारी अनुगमन गर्न जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठ र वेद श्रेष्ठका साथमा दीक्षा गौतम, काठमाडौँ। इन्धनको मूल्य वृद्धिसँगै दैनिक उपभोग्य वस्तुको बजार मूल्य पनि बढेको छ। दैनिक उपभोग्य वस्तु खाद्यान्न, दाल, खानेतेल मात्र नभई तरकारीको मूल्य पछिल्लो समय अत्याधिक वृद्धि भएको छ। व्यापारीले खाद्य वस्तु लगायतका हरेक सामग्रीमा मूल्य वृद्धि मात्र नभई आफू खुसी मूल्य निर्धारण गर्ने गरेको उपभोक्ताले गुनासो गरेका छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि नेपाल आयल निगमले सबै प्रकारका इन्धनको मूल्य बढाएको छ। निगमले डिजल, मोटीतेल, पेट्रोल, हवाई इन्धन, खाना पकाउने ग्यासको मूल्य बढेको बहाना र कोरोना महामारीको तेस्रो लहर जस्ता अनेक बहानामा अहिले व्यापारीले महँगी बढाएपछि त्यसको असर दैनिक काम गरेर बिहान बेलुकाको छाक टार्ने गरिब, विपन्न तथा मध्यम वर्गमा परेको छ। सबै कुरो बढ्छ, रासन बढिरह, एउटा सामान किन्न गयो भने अब थोरै पैसाले आउँदैन। अब हामी जस्तो दुखीलाई त असली दुःख छ नि। गर्ने अब माथि माथि कुर्सीमा बस्नेलाई जहाँको त्यहीँ छँदैछ। अब हामी भनेको जहाँको त्यहीँ, हामीलाई अब के हुनेवाला छैन। मुखले भन्ने एउटा हो, कुरा गर्ने एउटा हो, एउटा सही ढङ्गको कुरा बोल्ने होइन उनीहरूले। त कुट म रोए जस्तो गर्छु भन्ने हो नि, उनीहरू मिलिआछन् भित्रभित्र होइन। गरिब जनता दुखीलाई चाहिँ सबैलाई दुःख दिने मात्र हो कि यिनीहरूले। के परेशानी छ हेर्छन् र सरकारले, कहिले पनि हेर्दैनन् होइन। अब काम चाहिँ हामीलाई अब जस्तै होइन मजदुरी काम भए पनि हामीले पाउनु पर्छ। भान्सामा पकाउने परिकार, तरकारीदेखि लिएर चामल, दाल जस्ता अत्यावश्यक वस्तुमा अहिले बजार मूल्य दोब्बर बढ्दा पनि सरकार मुख दर्शक भएको छ। वाणिज्य विभागले पनि यस बीचमा बजार भाउ नियमका लागि अनुगमन नै गरेको छैन। जुनसुकै सरकार आए पनि व्यापारीले आफू खुसी बजार भाउ बढाउँदा गरिब सधैँ समस्यामा पर्ने गरेका छन्। तर यता वाणिज्य विभागले भने आफूले प्रभावकारी अनुगमन गरेको र आफू खुसी बजार भाउ बढाउने व्यापारीलाई कारबाही पनि गरेको दावी गरेको छ। 1687 वटा हामीले पुस मसानसम्म बजार अनुगमनका व्यावसायिक फर्महरू अनुगमन गऱ्यौँ, जसमा 821 चाहिँ जरिमानामा पर्नु भएको छ र जरिमाना स्वरूप 85 लाख 86 लाख रुपियाँ, करिब 86 लाख रुपियाँ हाम्रो जरिमाना स्वरूप उठेको पनि छ। कति अब खराबै गर्ने कोही हुनुहुन्छ, नियतवशै खराब गर्नुभएको छ, मौकाको फाइदा उठाउनु भएको छ भने उहाँहरूलाई हामीले कारबाही गरेका छौँ। 821 त कारबाही पनि पर्नु भएको छ, 50 लाख रुपियाँ जरिमाना पनि उठेको छ। त्यो हिसाबले हाम्रो बजार अनुगमन प्रभावकारी छ भन्ने हामीले अपेक्षा लिएका छौँ। सरकारी निकायले वर्षभरि अनुगमन गरेको भनेर जति दावी गरे पनि अहिलेसम्म बजारमा प्रभावकारी अनुगमन नभएको र जथाभावी मूल्य बढाउने व्यापारीलाई कारबाही समेत भएको छैन। तर बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई सरकारले कारबाही गर्न भन्दा पनि उल्टै प्रोत्साहन दिने गरेको उपभोक्ता कर्मीको आरोप छ। अहिले वस्तु र सेवाको मूल्य चाहिँ कृत्रिम मूल्य वृद्धि र कालोबजारी अत्याधिक बढी छ। यसो हुनुको पछाडि के रह्यो भने सरकारले जसरी मूल्य नियन्त्रणको लागि काम गर्नुपर्ने थियो, सरकारसँग कुनै कार्ययोजनै भएन क्या। बजार व्यवस्थापन सम्बन्धी र मूल्य नियन्त्रण सम्बन्धी, आपूर्ति सहज सम्बन्धी कुनै कार्ययोजना नै भएन। र अहिले व्यापारलाई के सूचना दियो भने तिमीले जति जे गर्दाखेरि पनि हामी के गर्दैनौँ, जे नचाहिँदो काम गर्दाखेरि हामीले के गर्दैनौँ भनेर सरकारले भन्यो। अहिले बजार नियन्त्रणको कुनै उपायहरू सरकारले चाहिँ त्यसरी अवलम्बन गरेका छैन। जनता दिनदिनै ठगिएका छन्। कालोबजारी बढ्दो छ। बजारमा सरकारी संयन्त्रको उपस्थिति नै देखिँदैन। दैनिक उपभोग्य वस्तुको व्यापारीले जति मूल्य बढाए पनि कारबाही हुँदैन, जसको मारमा दैनिक काम गरी खाने वर्ग परेको छ। सरकारले मूल्य नियन्त्रणका लागि प्रभावकारी बजार अनुगमन नगर्ने हो भने गरिब, विपन्न र दैनिक काम गरेर खाने मजदुरको भान्सामा आगो बल्न नसक्ने अवस्था आउन अब धेरै पर्खिनु पर्दैन। प्राइम एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सावित्री जोशी, काठमाडौँ।
नेपाल भारत जोड्ने गरी महाकाली नदीमाथि निर्माण गर्ने पुलको लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारत सरकारको अनुदानमा नेपालको दार्चुला र भारतको दार्चुलालाई जोड्ने गरी महाकाली नदीमा निर्माण गर्ने पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भारतीय राजदूत विनय मोहन क्वात्रा र नेपाल सरकारका तर्फबाट मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले हस्ताक्षर गरेका छन्। दार्चुला र धारचुलालाई जोड्ने पुल निर्माणसँगै नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्य बीचको सीमा पार सम्पर्कलाई सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले नेपालको विकास आयोजनामा भारत सरकारले गरेको सहयोगको प्रशंसा गरिन्। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै भारतीय राजदूत विनय मोहन क्वात्राले दुई देशका जनताबीच वाणिज्य सांस्कृतिक तथा जनता बीचको सम्बन्धलाई सुव्यवस्थित बनाउन दुई देशका सरकारले प्राथमिकताका साथ अघि सारेको सीमापार कनेक्टिभिटी अनुरूप रहेको बताए। We look forward to closely working with our colleagues in MOPET so that the bridge can be constructed within the prescribed timelines, so that the people of the two regions, which of Uttarakhand and Sudur Paschim on Nepal side, can harness and harvest the economic, social and the cultural benefits. मन्त्रालयका अनुसार अहिले विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माणको चरणमा छ। डीपीआर तयार पारेको करिब 3 वर्षमा पुल निर्माण सक्ने योजना छ। पुल बनाउन 40 देखि 42 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्च गर्नु भनेर सचिवहरूलाई बारम्बार दबाव दिइरहनु राम्रो नहुने बताएका छन्। मंगलबार अर्थ मन्त्रालयमा भएको आर्थिक वर्ष 2078-79 को हालसम्म भएको पुँजीगत खर्चको समीक्षा बैठकमा मन्त्री शर्माले खर्च गर्नुहोस् भनेर सचिवहरूलाई भनिरहँदा राम्रो सन्देश नजाने बताएका छन्। मन्त्री शर्माले सबै मन्त्रालय र जिम्मेवार व्यक्ति आफ्नो ठाउँबाट जिम्मेवार भएर लागे दबाव दिइरहनु पर्ने अवस्थाको अन्त्य हुने भनाइराखेका हुन्। हरेक मन्त्रालयका सचिवले खर्च हुन सक्ने र नसक्ने योजनाहरूको स्पष्ट विवरण दिन मन्त्री शर्माले निर्देशन समेत दिएका छन्। जनतामा सरकारले पुँजीगत खर्च गर्नै नसक्ने भन्ने सन्देश प्रवाह भएको भन्दै उनले खर्च गर्न सकिने तथा नसकिने योजनाहरूको सूची बनाउन निर्देशन दिएका हुन्। खर्च हुने कुरामा 100% जिम्मेवारी लिएर त्यस्तो सूची तयार पार्न उनले भनेका छन्। त्यस्तै मन्त्री शर्माले खर्चको अर्धवार्षिक समीक्षापछि आफ्नो अनुभव सहितको सुझाव समेत दिन सचिवहरूलाई निर्देशन दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले वाशिंटनमा रहेको अफगानिस्तानको दूतावास बन्द गर्ने तथा त्यहाँ रहेका कूटनीतिक अधिकारीहरूको उन्मुक्ति खोज्ने निर्णय गरेको छ। समाचार एजेन्सीका अनुसार अमेरिकामा अफगान दूतावास बन्द भएसँगै लस एन्जलस र न्युयोर्कमा रहेको अफगान वाणिज्य दूतावास पनि बन्द हुने भएका छन्। यसअघि अमेरिकाले अफगानिस्तानका कूटनीतिक अधिकारीलाई उनीहरूको कूटनीतिक उन्मुक्ति खोसिएको जानकारी दिएको थियो। अफगानिस्तानलाई तालिबानले कब्जा लिएको 6 महिनापछि अमेरिकाले यो कदम चालेको हो। तालिबानले सरकारलाई अहिलेसम्म कुनै पनि मुलुकले मान्यता दिएका छैनन्। भारतले आर्थिक वर्ष 2022-23 मा नेपाललाई 12 अर्ब रुपैयाँ अनुदान दिने भएको छ।
भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आज पेश गरेको भारतको सरकारको आर्थिक वर्ष 2022-23 को बजेटमा नेपाललाई यो रकम अनुदान दिने उल्लेख गरिएको छ। गत वर्षमा बजेटमा भने भारतले नेपाललाई अनुदान दिन बजेटमा 15 अर्ब 87 करोड रुपैयाँ छुट्याए पनि 10 अर्ब 40 करोड रुपैयाँ मात्र अनुदान दिएको थियो। यस आर्थिक वर्षको बजेटमा अनुदान रकममा कमी देखिए पनि वास्तविक अनुदान रकम भने बढाएको छ। भारतले नेपाललाई आर्थिक वर्ष 2019-20 मा सबैभन्दा बढी 19 अर्ब 20 करोड रुपैयाँ अनुदान दिएको थियो। भारतले 2020-21 मा नेपाललाई 14 अर्ब 40 करोड रुपैयाँ अनुदान प्रदान गरेको थियो। भारतले नेपाल सहित मरिसस, सिसेल्स, म्यानमार, अफगानिस्तान, भुटान, श्रीलङ्का, बंगलादेश, मंगोलिया र विभिन्न अफ्रिकी देश तथा मानवीय र प्राकृतिक प्रकोपका लागि 96 अर्ब 70 करोड रुपैयाँ अनुदानका लागि विनियोजन गरेको छ। भारतले विभिन्न देशलाई दिने अनुदानमा भुटान पहिलोमा छ भने मरिसस दोस्रो स्थानमा रहेको छ। भुटानलाई नेपालभन्दा दुब्बर अर्थात् 24 अर्ब 96 करोड रुपैयाँ अनुदान दिने गरी बजेट विनियोजन गरिएको छ। भारतले हिन्द महासागरको टापु देश मरिससलाई 14 अर्ब 40 करोड रुपैयाँ विनियोजन गरेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा पनि अफ्रिकी राष्ट्र मरिससमाथि जित हासिल गरेको छ। मंगलबार भएको तनावपूर्ण खेलमा 10 खेलाडीमा सीमित नेपालले 9 खेलाडीमा समेटिएको मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए। खेलको 10औं मिनेटमा सुजलले निर्णायक गोल गरेका थिए। आशिष लामाले प्रहार गरेको बलमा पेनाल्टी क्षेत्रभित्र रहेका पुजन उपरकोटीले उपलब्ध ब्याक फ्लेक पासमा 6 यार्ड बक्सबाट सुजलले वान टचमा गोल गरेका हुन्। यता मरिसस पेनाल्टीमा चुक्दा नेपालसँग लगातार हार बेहोर्नु पर्यो। खेलको 13औं मिनेटमा मरिससका कप्तान एन्डी सोफीले पेनाल्टीमा गोल गर्न सकेनन्। उनको प्रहार नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले बचाए। नेपालका दिनेश राजवंशीले लेन्सवेल पर्सीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि मरिससले पेनाल्टी पाएको थियो। त्यसबाहेक सबै टोलीले पाएको अन्य अवसरमा गोल गर्न सकेनन्। 6औं मिनेटमा नेपालका दर्शन गुरुङको प्रहार आकाशियो। खेलको 21औं मिनेटमा तेज तामाङको प्रहार पोस्ट नजिकबाट बाहिरिएको थियो। 78औं मिनेटमा मरिसस 9 खेलाडीमा समेटियो। गौतम श्रेष्ठलाई फाउल गरेपछि मरिससका इमानुएलले रातो कार्ड पाएका थिए। यस्तै खेलको इन्जुरी समयमा अञ्जन विष्टले 6 यार्ड बक्सभित्रबाट प्रहार गरेको बल मरिससका गोलकिपरले उत्कृष्ट बचाउ गरेपछि नेपाल अग्रता दुब्बर बनाउन चुकेको थियो। यस जितसँगै नेपालले मरिसस विरुद्ध लगातार दोस्रो जित निकाल्न सफल भएको छ। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको थियो। नेपालको जितमा बेमल घरती मगरले निर्णायक गोल गरेका थिए। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचन जेठ 4 गते एकै चरणमा गराउन प्रधानमन्त्री र निर्वाचन आयोग बीच सहमति। दलहरूको स्वागत। चुनाव सम्पन्न गर्न आयोगले माग्यो 12 अर्ब। अग्नि सापकोटाको अग्नि परीक्षा सुरु। एमसीसी अघि नबढाई महाभियोगको प्रस्ताव ल्याउने कांग्रेसको तयारी। सभामुखको भूमिकाप्रति एमालेको आपत्ति। गठबन्धनमा विवाद। नेपाली कांग्रेसको भ्रातृ संगठन नेतृत्वविहीन र तदर्थवादले सञ्चालन गर्दा संगठन लथालिङ्ग। गतिशील बनाउन नेतृत्वलाई सकस। तत्काल महाधिवेशन गर्न नेतृत्वमाथि चौतर्फी दबाव। सरकारी तथ्याङ्कमा कोरोना संक्रमण घटे पनि समुदायमा भयावह बन्दै। गम्भीर बिरामी भएपछि मात्रै परीक्षण। मृत्युदर पनि बढ्दो। एकै दिन 5000 भन्दा बढी संक्रमित। काठमाडौँ उपत्यकाका बधशालाहरू मापदण्ड विपरीत सञ्चालनमा। उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड। घर घरमा भित्रिँदै घातक रोग। नियमनकारी निकाय मूक दर्शक। भारतले आर्थिक वर्ष 2022-23 मा नेपाललाई 12 अर्ब रुपैयाँ अनुदान दिने। गत वर्षको तुलनामा बढी पाउने। सबैभन्दा धेरै रकम भुटानको भागमा। र नेपाल र मरिसस बीच दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा पनि नेपाल विजयी। सुरुवातमै नेपालको अग्रतामा सुजल श्रेष्ठले गरे 1 गोल।
समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।